नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको एडभान्स मोडल क्वेशन लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला र आजको मोडल क्वेशनमा हजुरहरुले कति मिलाउन सक्नुहुन्छ त्यो पनि कृपया कमेन्ट गर्नुहोला। ल साथी लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? अप्सन ए रुस, अप्सन बी इटाली, अप्सन सी जर्मनी र अप्सन डी युक्रेन। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प युक्रेन। अब लागौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, राजनैतिक दृष्टिबाट अस्ट्रेलिया महादेशले एउटै देश भनिन्छ तापनि भौगोलिक दृष्टिले त्यहाँ कति राष्ट्र रहेका छन्? अप्सन ए 10 राष्ट्र, अप्सन बी 11 राष्ट्र, अप्सन सी 12 राष्ट्र र अप्सन डी 13 राष्ट्र। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 13 राष्ट्र। अब लागौ साथीहरु प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, कुनै ठाउँमा बिहान 7 बजेको बेला सो ठाउँभन्दा 15 डिग्री पूर्वको अर्को ठाउँमा कति बजेको हुन्छ? अप्सन ए 5, अप्सन बी 6, अप्सन सी 8 र अप्सन डी 9। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 8। प्रश्न नम्बर 4 रहेको छ, भूमध्य रेखीय जलवायुको क्षेत्रमा औसत तापक्रम 27 डिग्री सेल्सियस हुन्छ भने औसत वर्षा कति हुन्छ? अप्सन ए 200 सेन्टिमिटर, अप्सन बी 150 सेन्टिमिटर, अप्सन सी 125 सेन्टिमिटर र अप्सन डी 40 सेन्टिमिटर। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 200 सेन्टिमिटर। अब लागौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू कतिवटा थिए? अप्सन ए 8 वटा, अप्सन बी 10 वटा, अप्सन सी 12 वटा र अप्सन डी 14 वटा। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 10 वटा। अब लागौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, मणिमती कुन नदीको संस्कृत नाम हो? अप्सन ए चेपे, अप्सन बी लिखु, अप्सन सी मोनहरा र अप्सन डी तमोर। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प मनोहरा। अब लागौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, जाजुरा दह कहाँ रहेको छ? अप्सन ए सखुवासभा, अप्सन बी कञ्चनपुर, अप्सन सी मुस्ताङ र अप्सन डी सुर्खेत। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला।
यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प सुर्खेत। अब लगाऊ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ लाप्चे भज्याङ कुन जिल्लामा अवस्थित रहेको छ? अप्सन ए हुम्ला, अप्सन बी दार्चुला, अप्सन सी गोर्खा र अप्सन डी ताप्लेजुङ। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प हुम्ला। अब लगाऊ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? अप्सन ए विक्रम सम्वत 511 देखि 562, अप्सन बी विक्रम सम्वत 521 देखि 560, अप्सन सी विक्रम सम्वत 521 देखि 541 र अप्सन डी विक्रम सम्वत 521 देखि 562। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प विक्रम सम्वत 521 देखि 562। अब लगाऊ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? अप्सन ए युवराज, अप्सन बी महासमान्त, अप्सन सी सामन्त, अप्सन डी महाप्रतिहार। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प महासमान्त। अब लगाऊ साथीहरू प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ पूर्व राजा ज्ञानेन्द्र आफ्नो रानी कोलम सहित कहिले नारायणहिटी दरबारबाट बहिर्गमन भए? अप्सन ए विक्रम सम्वत 2065 जेठ 29 गते, अप्सन बी विक्रम सम्वत 2065 जेठ 19 गते, अप्सन सी विक्रम सम्वत 2058 जेठ 22 गते र अप्सन डी विक्रम सम्वत 2061 माघ 19 गते। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प विक्रम सम्वत 2065 जेठ 29 गते। अब लगाऊ साथीहरू प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ आर्थिक लेनदेन एवं पारस्परिक सहयोगसँग सम्बन्धित ढिकुरी अर्थात् ढिकुर प्रथा कुन जातिको मौलिक प्रथा हो? अप्सन ए थारू, अप्सन बी मगर, अप्सन सी नेवार र अप्सन डी थकाली। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प थकाली। अब लगाऊ साथीहरू प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ लेखनाथ पौड्याललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2004, अप्सन बी विक्रम सम्वत 2008, अप्सन सी विक्रम सम्वत 2006 र अप्सन डी विक्रम सम्वत 2010। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2008। अब लगाऊ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ नेपाल टेलिकमको मुख्यालय कहाँ रहेको छ? अप्सन ए जावलाखेल, अप्सन बी कीर्तिपुर, अप्सन सी अनामनगर र अप्सन डी त्रिपुरेश्वर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प त्रिपुरेश्वर। अब लगाऊ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ साझा पुरस्कारको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2024, अप्सन बी विक्रम सम्वत 2025, अप्सन सी विक्रम सम्वत 2026 र अप्सन डी विक्रम सम्वत 2028।
यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प विक्रमसम्म 2026। अब लागौ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ गाई जात्रा कहिले पर्छ? अप्सन ए भादो कृष्ण प्रतिपदा, अप्सन बी भाद्र शुक्ल तृतीय, अप्सन सी अश्विन शुक्ल प्रतिपदा र अप्सन डी कार्तिक कृष्ण चतुर्दशी। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र आजको भिडियो हजुरहरुलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरु ए नम्बरको विकल्प भाद्र कृष्ण प्रतिपदा। अब लागौ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ मृत्यु संस्कृतिमा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ? अप्सन ए थकाली, अप्सन बी तमाङ, अप्सन सी थारू र अप्सन डी लिम्बू। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प तमाङ। अब लगाऊ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सन ए दाङ, अप्सन बी नवलपरासी पश्चिम, अप्सन सी प्युठान र अप्सन डी पाल्पा। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प नवलपरासी पश्चिम। अब लागौ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ नेपालको संविधानको कुन धारामा सञ्चार को हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 18, अप्सन बी धारा 19, अप्सन सी धारा 27 र अप्सन डी धारा 28। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प धारा 19। अब लगाऊ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ जैविक विविधता शब्द कहिलेदेखि प्रयोगमा आएको हो? अप्सन ए सन् 1960 को दशकदेखि, अप्सन बी सन् 1970 को दशकदेखि, अप्सन सी सन् 1980 को दशकदेखि र अप्सन डी सन् 1990 को दशकदेखि। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प सन् 1980 को दशकदेखि। अब लगाऊ साथीहरु प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ? अप्सन ए भिटामिन ए, अप्सन बी भिटामिन बी, अप्सन सी भिटामिन सी र अप्सन डी भिटामिन डी। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प भिटामिन बी। अब लगाऊ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? अप्सन ए हेनरी बेक्युरेल, अप्सन बी जे थोम्सन, अप्सन सी अटो निकोलस र अप्सन डी जोसेफ नियसी। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प हेनरी बेक्युरेल।
अब लागौँ साथीहरू प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1967 अगस्ट 8, अप्सन बी सन् 1966 अगस्ट 7, अप्सन सी सन् 1967 जुन 8 र अप्सन डी सन् 1966 जुन 7। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सन् 1967 अगस्ट 8। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, सरकारले नेपालका परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? अप्सन ए विक्रम सम्वत 2077 वैशाख 21 गते, अप्सन बी विक्रम सम्वत 2077 मङ्सिर 21 गते, अप्सन सी विक्रम सम्वत 2078 वैशाख 21 गते र अप्सन डी विक्रम सम्वत 2078 मङ्सिर 21 गते। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2077 मङ्सिर 21 गते। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, एसियाली विकास बैङ्कले सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? अप्सन ए 2.5%, अप्सन बी 2.9%, अप्सन सी 3.5% र अप्सन डी 3.9%। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 3.9%। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, स्थानीय टेलिफोन सेवा अन्तर्गत कुन पर्दैन? अप्सन ए इजी फोन आइपी कल फोन, अप्सन बी नोटिस बोर्ड सेवा, अप्सन सी लिज लाइन सेवा, अप्सन डी एडीएसएल इन्टरनेट सेवा। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प एडीएसएल इन्टरनेट सेवा। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, नेपाल राजपत्रको कुन भागमा संविधान र संविधान सरहको घोषणा सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए भाग 1, अप्सन बी भाग 2, अप्सन सी भाग 3, अप्सन डी भाग 4। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प भाग 1। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, नेपाल 204 कम्पनी लिमिटेडको प्रधान कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 भद्रकाली प्लाजामा रहनेछ भनी नेपाल 204 कम्पनी लिमिटेडको नियमावलीको कुन नियममा व्यवस्था गरिएको छ? साथीहरू तपाईँहरू प्रश्न एकचोटि अझै सुन्नुहोला। नेपाल 204 कम्पनी लिमिटेडको प्रधान कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 भद्रकाली प्लाजामा रहनेछ भनी नेपाल 204 कम्पनी लिमिटेडको नियमावलीको कुन नियममा व्यवस्था गरिएको छ? अप्सन ए नियम 1, अप्सन बी नियम 2, अप्सन सी नियम 3 र अप्सन डी नियम 4। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प नियम 2। अब लागौँ साथीहरू प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, नेपालमा डिटिएचको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए सन् 2009, अप्सन बी सन् 2010,
अप्सन सी सन् 2011 र अप्सन डी सन् 2012। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 2010। अब लागौ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, नेपालमा कहिले आईएसटीडी को सुरुवात भएको थियो? अप्सन ए विक्रम सम्वत 2040, अप्सन बी विक्रम सम्वत 2041, अप्सन सी विक्रम सम्वत 2042 र अप्सन डी विक्रम सम्वत 2044। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2044। अब लागौ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ, उत्थान शब्दको परिभाषित शब्द तलको मध्ये कुन हो? अप्सन ए दुर्गम, अप्सन बी अप्रत्यक्ष, अप्सन सी पतन र अप्सन डी प्रतिकूल। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पतन। अब लागौ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ, दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? साथीहरू तपाईहरू यहाँ क्रम पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि। त्यसमध्ये सही विकल्प छान्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौ साथीहरू प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ, सुरुका दुई शब्दहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। यहाँ रहेको छ साथीहरू सङ्गीत इष्टु बहिरा, साहित्य इष्टु वाट, अप्सन ए अन्धो, अप्सन बी निरक्षर, अप्सन सी साक्षर, अप्सन डी कानो। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प निरक्षर। अब लागौ साथीहरू प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए त्रिभुज, अप्सन बी चतुर्भुज, अप्सन सी वर्ग र अप्सन डी वृत्त। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प वृत्त। किनभने साथीहरू यहाँ वृत्त बाहेक अरू सबै खण्डीकृत रेखाबाट बनिएको हो त्यसैले, अनि वृत्त चाहिँ खण्डीकृत रेखाबाट बनिएको होइन। अब लागौ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, कुनै कोड भाषामा POKHARA लाई PKOARAR लेखिन्छ भने बिर्गजलाई के लेखिन्छ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ। त्यसमध्ये सही विकल्प छान्नुहोला। यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौ साथीहरू प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ, एकजना मानिस आफ्नो घरबाट 7 किलोमिटर दक्षिण पूर्व दिशामा हिँड्यो र त्यसपछि ऊ पश्चिम फर्की 14 किलोमिटर हिँडेपछि त्यस ठाउँबाट ऊ उत्तर पश्चिम 7 किलोमिटर हिँड्यो, अन्त्यमा ऊ पूर्वतिर 4 किलोमिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कति टाढा छ? साथीहरू तपाईहरू प्रश्न एकचोटि अझै सुन्नुहोला।
एकजना मानिस आफ्नो घरबाट 7 किलोमिटर दक्षिण पूर्व दिशामा हिँड्यो र त्यसपछि ऊ पश्चिम फर्की 14 किलोमिटर हिँडेपछि त्यस ठाउँबाट ऊ उत्तर पश्चिम 7 किलोमिटर हिँड्यो र अन्त्यमा ऊ पूर्वतिर 4 किलोमिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कति टाढा छ? अप्सन ए 14 किलोमिटर, अप्सन बी 10 किलोमिटर, अप्सन सी 4 किलोमिटर र अप्सन डी 3 किलोमिटर। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 10 किलोमिटर। अब लागौ साथीहरू प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ कुनै महिनाको 5औं दिन मङ्गलबार पर्छ भने सो महिनाको 18औं दिनको 3 दिन पछि के बार पर्छ? अप्सन ए शनिबार, अप्सन बी आइतबार, अप्सन सी मङ्गलबार र अप्सन डी बिहीबार। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बिहीबार। अब लगाऊ साथीहरू प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ एउटा रोमा यम बायाँबाट 10औं स्थान र यम दायाँबाट 9औं स्थानमा रहेका छन्। तिनीहरूको स्थान इन्टरचेन्ज गर्दा यम बायाँबाट 15औं स्थानमा पर्दछ भने त्यहाँ जम्मा कति व्यक्ति होलान्? अप्सन ए 21, अप्सन बी 22, अप्सन सी 23 र अप्सन डी 24। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 23। अब लगाऊ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ दिएका दुई विशेष अवस्थाका आधारमा सही विकल्प छनौट गर्नुहोस्। कोइली एउटा चरा हो त्यो फूल पार्छ। पहिलो प्रस्ताव। दोस्रो प्रस्तावमा रहेको छ ढुकुर एउटा चरा हो त्यो पनि फूल पार्छ। अप्सन ए मा रहेको छ सबै चराहरूले फूल पार्छन्। अप्सन बी मा रहेको छ फूल पार्ने जति सबै चरा हुन्। अप्सन सी मा रहेको छ केही चराहरूले बच्चा पनि जन्माउँछन् र अप्सन डी मा रहेको छ सबै चराहरूले फूल पारी ओथारो बस्छन्। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सबै चराहरूले फूल पार्छन्। अब लगाऊ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ दिएको अनुक्रम पूर्ण गर्नुहोस्। 216, 343, 512, 729 वाट। अप्सन ए मा रहेको छ 29, अप्सन बी मा रहेको छ 1000, अप्सन सी मा रहेको छ 1331 र अप्सन डी मा रहेको छ 1728। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प किनभने साथीहरू यहाँ 216 6 को क्यू हो। त्यसै गरी 343 चाहिँ 7 को क्यू। त्यसै गरी 512 चाहिँ 8 को क्यू। त्यसै गरी साथीहरू 729 चाहिँ 9 को क्यू हो। त्यसपछि साथीहरू अब 10 को क्यू आउनु पर्यो त 10 को क्यू चाहिँ 1000 हुन्छ त्यसैले। अब लगाऊ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ सुरुको दुई संख्याहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो संख्यासँग मिल्ने संख्या छनौट गर्नुहोस्। यहाँ रहेको छ 123:149, 201 वाट।
अप्सन ए 202, अप्सन बी 227, अप्सन सी 402 र अप्सन डी 401। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प 401। किनभने साथीहरु यहाँ चाहिँ 123 रहेको छ, त्यसमध्ये 1 2 3 हो। त 1 को स्क्वायर गर्दा 1 हुन्छ, 2 को स्क्वायर गर्दा 4 हुन्छ, त्यसैगरी साथीहरु 3 को स्क्वायर गर्दा 9 हुन्छ। त्यसरी बनाएको छ साथीहरु। अब चाहिँ 2 को स्क्वायर गर्दा 4 हुन्छ र 0 को स्क्वायर 0 नै हुन्छ र 1 को स्क्वायर पनि 1 नै हुन्छ। त्यसैले साथीहरु 8 नम्बरको विकल्प मिल्छ, अरु कुनै होइन। अब लागौ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, तल दिएको क्रममा एउटा अंक गलत छ, त्यो अंकलाई पत्ता लगाउनुहोस्। यहाँ रहेको छ साथीहरु 1 2 6 15 31 56 र 91। अप्सन ए मा रहेको छ 31, अप्सन बी मा रहेको छ 91, अप्सन सी मा रहेको छ 56 र अप्सन डी मा रहेको छ 15। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला। र यसको उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प 91। साथीहरु यहाँ चाहिँ 1 + 1 को स्क्वायर गर्दा 2 हुन्छ, त्यसैगरी 2 + 2 को स्क्वायर गर्दा 6 हुन्छ, त्यसैगरी साथीहरु 6 + 3 को स्क्वायर गर्दा 15 हुन्छ, फेरि चाहिँ साथीहरु 15 + 4 को स्क्वायर गर्दा 31 हुन्छ, फेरि चाहिँ साथीहरु 31 + 5 को स्क्वायर गर्दा 56 हुन्छ। त्यसैगरी साथीहरु अब चाहिँ 56 + 6 को स्क्वायर गर्दा 92 हुन्छ र यहाँ चाहिँ 91 दिएको छ। त्यसैले अप्सन नम्बर बी हुन्छ यसको एन्सर। अब लागौ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, तलका प्रश्नहरुमा छोडिएका अक्षर पत्ता लगाउनुहोस्। यहाँ रहेको छ सोमबार, शनिबार, बिहीबार, वाट र आइतबार। अप्सन ए मा रहेको छ बुधबार, अप्सन बी मा रहेको छ बिहीबार, सी मा रहेको छ शुक्रबार र डी मा रहेको छ मंगलबार। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु, र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प। किनभने साथीहरु यहाँ चाहिँ सोमबारबाट 2 बार घटाउँदा शनिबार आउँछ, त्यसैगरी शनिबारबाट 2 बार घटाउँदा बिहीबार आउँछ। अब साथीहरु बिहीबारबाट 2 बार घटाउँदा मंगलबार आउँछ। त्यसैले अब लागौ साथीहरु प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, दिएको मैट्रिक्स पूरा गर्नुहोस्। साथीहरु तपाईहरु यहाँ मैट्रिक्स पनि हेर्न सक्नुहुन्छ र अप्सन ए मा रहेको छ 38, बी मा 39, सी मा 40 र डी मा 42। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। र यसको उत्तर हुन्छ साथीहरु ए नम्बरको विकल्प। किनभने साथीहरु पहिलो र दोस्रो रोलाई जोड्दा तेस्रो रो निर्धारण हुन्छ। किनभने साथीहरु यहाँ 12 र 20 लाई जोड्दा 32 हुन्छ, त्यसैगरी 13 र 22 लाई जोड्दा 35 हुन्छ। अब साथीहरु 14 र 28 लाई जोड्नु पर्यो, त 14 र 28 लाई जोड्दा 38 हुन्छ। त्यसैले अब लागौ साथीहरु प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, एउटा चिडियाखानामा रहेका हरिण र मयूरको टाउकोको संख्या गन्दा 80 हुन्छ र खुट्टाहरूको संख्या गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयूर छन्? अप्सन ए 20 वटा, अप्सन बी 30 वटा, अप्सन सी 50 वटा र अप्सन डी 60 वटा। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प 60 वटा। अब लागौ साथीहरु प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, एकजना साइकल व्यापारीले
रु 40,000 मा केही साइकलहरू किन्यो, उसले रु 500 प्रत्येक साइकलमा नाफा लिई 50,000 मा सबै साइकल बेच्यो भने अब भन्नुहोस् उसले सुरुमा कति साइकलहरू किनेको थियो? अप्सन ए 50 वटा, अप्सन बी 40 वटा, अप्सन सी 30 वटा र अप्सन डी 20 वटा। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, किनभने साथीहरू यहाँ चाहिँ उसले किनेको छ 40,000 मा र उसले बिक्री चाहिँ गरेको छ 50,000 मा। त्यसको नाफा भयो साथीहरू 10,000 र प्रश्नमा भनिएको छ साथीहरू उसले प्रत्येकमा 500 का दरले नाफा लिई 10,000 लाई साथीहरू 500 ले भाग गर्दा 20 आउँछ। त्यसैले साथीहरू यसको सही एन्सर रहेको छ डी नम्बरको विकल्प 20 वटा। अब लगाऊ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र श्रेणी पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ सुरुको दुई चित्रबीच रहेको सम्बन्धका आधारमा तेस्रो चित्रसँग मिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको चित्र। अब लगाऊ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ दिएको चित्रमा नमिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि त्यसमध्ये सही विकल्प छान्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको चित्र, किनभने साथीहरू अप्सन ए मा ए, अप्सन बी मा आई र अप्सन सी मा यु रहेको छ। यो चाहिँ साथीहरू यो सबै भोवेल रहेको छ अनि अप्सन डी मा यस रहेको छ, यो चाहिँ कन्सोनेन्ट हो। त्यसैले अब लगाऊ प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ दिएको चित्रमा समानान्तर चतुर्भुजहरूको संख्या कति छ? अप्सन ए 18, अप्सन बी 21, अप्सन सी 22 र अप्सन डी 23। साथीहरू यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 23। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरू, र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोड्नुहोला साथीहरू। साथीहरू आजको मोडल क्वेसनमा तपाईहरूले कति मिलाउनु भयो कृपया त्यो कमेन्ट गर्नुहोला र आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।